नमस्कार आदरणीय दर्शक महानुभावहरु कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हामी फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र अतिथिका साथमा उपस्थित हुने गर्छौं। आज पनि हामी यस्तै समसामयिक चासो र सरकारको विषयमा कुराकानी गर्दै छौं। नेपालमा सूचनाको हकका सन्दर्भमा धेरै खालका बहसहरु भए पनि यो व्यावहारिक रूपमा अझै पनि जति यसको प्रयोग हुनुपर्थ्यो त्यति हुन नसकेको पनि अवस्था देखिन्छ। खासगरी सूचनाको हकलाई लिएर संचार माध्यममा काम गर्ने संचारकर्मीहरूका लागि चाहिँ यो एउटा महत्त्वपूर्ण एउटा अस्त्र एउटा चाहिँ नि कानूनका रूपमा स्थापित छ र यसले संचार कर्म गर्ने संचारकर्मीहरूका लागि निकै ठुलो सहयोगी सिद्ध पनि भएको छ। सूचनाको हक, यसको प्रयोग गर्ने तौर तरिका, सूचना माग्ने शैली, यी यावत विषयहरूको एउटा आफ्नै खालको फर्मेट छ। तर कतिपय ठाउँमा खास गरी सरकार र सञ्चारकर्मीका बिचमा सूचना माग्ने सन्दर्भमा चाहिँ कतिपय सन्दर्भमा विवादहरू हुने, गुनासाहरू आउने पनि गरेका छन्। आज हामी यही विषयमा लामो समय आफ्नो अनुभवले खारिनुभएका नेपालकै एकजना वरिष्ठ पत्रकार जो राष्ट्रिय सूचना आयोगमा आफ्नो 5 वर्षे कार्यकाल पुरा गर्नुभएको छ, राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त किरण पोखरेल आज हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब सूचनाको हकका सन्दर्भमा देशव्यापी रूपमा यहाँहरू अभियानै पनि चलाउनु हो, एक खालको अभियान्तिकै रूपमा रहनुहुन्छ। वास्तवमा सूचनाको हक अधिकार यो कसका लागि हो? यो सूचनाको हक अधिकार भनेको नागरिकका लागि हो, जनताका लागि हो। खास गरी लोकतन्त्रमा, यो लोकतन्त्र भन्ने शासन प्रणाली कस्तो दर्शनमा आधारित शासन प्रणाली हो भने कि त्यो शासन प्रणालीमा जनताको अथवा व्यक्तिको स्वतन्त्रताको सर्वोच्चता स्थापित गर्ने शासन प्रणाली हो। त्यो फिलोसफीमा चाहिँ लोकतन्त्र टिकेको हुन्छ। त्यो व्यक्तिको स्वतन्त्रताको सर्वोच्चता भनेको के हो भने त्यो शासन प्रणालीमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू अथवा के अरे राजकीय सत्ताका अन्य पदाधिकारी होइन कि नागरिक चाहिँ सबभन्दा सर्वशक्तिमान हुन्छ भन्ने अर्थ हुन्छ। त्यो सर्वशक्तिमान चाहिँ नागरिक जनता कतिखेर हुन्छ भने त्यो कुराले कानुनले संविधानमा लेखेर मात्र हुँदैन। नागरिक त्यस बेला चाहिँ सर्वशक्तिमान हुन्छ राष्ट्रपति, मन्त्री, प्रधानमन्त्री र राजकीय पदाधिकारीहरूभन्दा कतिखेर हुन्छ भने जति बेला उसले राज्य प्रणालीका प्रत्येक काम कारबाहीका बारेमा सूचना प्राप्त गर्छ, जानकारी प्राप्त गर्छ, तब मात्र ऊ सर्वशक्तिमान हुनसक्छ भन्ने त्यो फिलोसफीमा आधारित रहेर नागरिकलाई सर्वशक्तिमान बनाउन, सबैभन्दा शक्तिशाली बनाउन, सबैभन्दा चाहिँ सशक्त बनाउनका लागि उसलाई राज्य प्रणालीका सरकारका सबै काम कारबाहीका बारेमा सूचना दिनुपर्छ र लोकतन्त्रमा सार्वजनिक निकायका सम्पूर्ण सूचनाको अन्तिम मालिक जनता हो भन्ने एउटा चाहिँ फेरि पनि मैले भने त्यही दर्शनमा आधारित भएर लोकतन्त्र भएका मुलुकमा यो सूचनाको अधिकार चाहिँ जनतालाई प्रदान गरियो। अब हामी हाम्रो देशका नेताहरू अथवा राज्य सञ्चालकहरू चाहिँ हामी विश्वकै लोकतन्त्रको शासन पद्धति अवलम्बन गरेको राष्ट्र हौँ भनेर भन्ने गर्छौँ। त्यसो हो भनेदेखि हामीले चाहिँ सूचना नागरिकलाई सूचना सम्प्रेषण गर्नका लागि कानुनै बनाउनु पर्ने, कसुर सजायहरूकै व्यवस्था गर्नुपर्ने परिस्थिति चाहिँ यो कतिको स्वाभाविक हो? विक्रमजी, तपाईँले भनेको सही कुरा हो कि वास्तवमा लोकतन्त्र हो भनिसके भन्ने बित्तिकै त्यहाँ चाहिँ सिधै शासन प्रणाली जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ, राज्य प्रणालीका प्रत्येक काम कारबाहीका बारेमा जनतालाई सुसूचित गर्नुपर्छ भन्ने कुरा चाहिँ स्वत त्यो राजनीतिक पार्टीहरूमा अथवा सरकार सञ्चालकहरूमा, राज्य प्रणालीका त्यो पदाधिकारीहरूमा हुनुपर्ने हो। तथापि हामी कहाँ चाहिँ लोकतन्त्रको यो अभ्यास त्यति धेरै लामो भइ नसकेको सन्दर्भमा कतिपय विषय चाहिँ लोकतन्त्रका मूल्य मान्यता स्थापित गर्नका लागि संविधानले, कानुनले पनि निर्दिष्ट चाहिँ गर्नुपर्ने एउटा चाहिँ बाध्यता हुन्छ र त्यो बाध्यता अनुसार हामीले चाहिँ जनताको त्यो लोकतन्त्रमा प्राप्त गरेको अधिकार सुनिश्चित गर्नका लागि, प्रत्याभूत गर्नका लागि सूचनाको हक सम्बन्धी ऐन त ल्यायौँ। तर तपाईँले भनेको म अझ थप के गर्छु भने त्यो आफै स्वत तपाईँले भने जस्तो लोकतन्त्रमा जनतालाई चाहिँ सुसूचित गर्नुपर्ने, जनता समक्ष राज्य प्रणाली पारदर्शी हुनुपर्ने त कता हो कता, कानुन आइसकेपछि पनि त्यो कानुनले बाध्यकारी व्यवस्था गर्दा गर्दै पनि अझै पनि राजनैतिक चाहिँ दलहरू अथवा चाहिँ शासकहरू, सरकारका पदाधिकारीहरू अझै पनि त्यो कानुन रहँदा रहँदै पनि आफूलाई चाहिँ जनता समक्ष पारदर्शी हुन, जनतालाई चाहिँ सूचना प्रदान गर्न, जनतालाई आफूले गरेका काम कारबाही, खर्च विवरणका बारेमा जानकारी दिन अझै आनाकानी गर्नु चाहिँ वास्तवमै दुःखद विषय।
सूचना देऊ भनेर सूचनाको हक प्रयोग गर्ने एक खालले भन्ने हो नि डन्डा नै देखाएर सूचना माग्नुपर्ने परिस्थिति हामी कहाँ छ तर यो सूचनाको हकलाई चाहिँ खास गरी धेरैले यो पत्रकारका लागि बनाइएको हो कि भन्ने बुझाइ पनि छ त्यसको प्रयोगको एउटा चुनौती नेपालमा सूचनाको हकको प्रयोगको चुनौती अथवा बाधा पनि एउटा चाहिँ के हो भने बुझाइ के रह्यो भने कि यो चाहिँ पत्रकारको कानुन हो कि भन्ने बुझाइ चाहिँ यसको यसको प्रभावकारी कार्यान्वयनको एउटा चुनौती हो तर त होइन पत्रकारको कानुन होइन यो चाहिँ पत्रकारले एज ए नागरिकका रूपमा उसले पनि सूचना माग्न पाउने अधिकार राख्नु बेग्लै विषय भयो तर यो समग्रमा नेपाली नागरिकको नेपाली जनताको चाहिँ अधिकार हो भनेर तपाईँ हामीले बुझाउनुपर्छ वास्तवमा यो चाहिँ कति अब चाहिँ धेरै हदसम्म यो कानुन चाहिँ पत्रकारको होइन नागरिकको हो भनेर चाहिँ यो राज्य प्रणालीमा रहेका चाहिँ कर्मचारी तन्त्रले नबुझेको होइन बुझिसकेको छ तथापि अझै पनि त्यो सूचनाको शक्ति जुन छ नि त्यो शक्ति जनतामा चाहिँ प्रत्याभूत गर्न होइन कि सूचनाको शक्ति आफूसँग राख्ने आफू शक्तिशाली बन्ने जुन चाहिँ एउटा नियत छ कुनियत छ त्यो कुनियतका कारण चाहिँ यो चाहिँ पत्रकारको कानुन हो भनेर उनीहरू त्यो न्यू बनाएर बहाना बनाएर सूचना लुकाउन उद्यत हुने क्रम चाहिँ अहिले पनि जारी छ तर उनीहरूले बुझिसके अब चाहिँ हो सुरुमा चाहिँ यो पत्रकारकै कानुन हो कि भन्ने एउटा चाहिँ गलत बुझाइ त एउटा भ्रम थियो तर त्यो भ्रम मलाई लाग्छ हाम्रो हामीभन्दा अघिल्लो कार्यकालमा एक चरणमा भएर हाम्रो पाँच वर्ष कार्यकालमा यो हामी देशव्यापी रूपमा जुन जनता जगाउने महाभियान लिएर चाहिँ हामी हिँड्यौँ त्यो जनता जगाउने महाभियान मार्फत अब सम्पूर्ण कर्मचारी तन्त्रमा कि यो चाहिँ जनताको कानुन हो यो नागरिकको अधिकारको कुरा हो र यो कानुनले यो कानुनले के भन्छ भने कि प्रत्येक सार्वजनिक निकायमा रहेका हरेक सूचनाको पाँच प्रकारका बाहेक हरेक सूचनाको अन्तिम मालिक जनता हो भनेर अब नबुझेको अवस्था छैन तर चाहिँ के भने आफ्नो गलत कामलाई आफ्नो गलत क्रियाकलापलाई ढाकछोप गर्नका लागि नबुझेको बहाना गरिरहेको जस्तो मलाई लाग्छ हजुरले भने जस्तो पाँच प्रकारका सूचनालाई देखाएर धेरै सूचनाहरूलाई चाहिँ पर्दा पछाडि राख्ने ट्रेन पनि छ होइन सूचना मागिसके पछाडि सूचना दिन नसक्ने कारण दिनुपर्छ कि पर्दैन सूचना सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने पाँच प्रकारका बाहेक होइन पाँच प्रकारका बाहेक सम्पूर्ण सूचनाको अन्तिम मालिक जनता दिनुपर्छ तर पाँच प्रकारका चाहिँ सूचना हो भन्ने कुनै कर्मचारीलाई लागु र यदि नदिनुपर्ने परिस्थिति हो भन्ने लाग्यो भने पनि त्यसको कारण खुलाएर मुनासिब कारण खुलाएर चाहिँ सूचना दिन सक्दिन भन्नुपर्छ त्यो त्यसमा पनि नागरिकलाई चित्त बुझेन भने त्यो नागरिकलाई लाग्यो कि चाहिँ कर्मचारीले सूचना अधिकारीले अथवा कार्यालय प्रमुखले यो सूचना चाहिँ यो कारणले दिन भने तापनि त्यो चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 दफा 3 अनुसारका पाँच प्रकारका भित्र पर्दैन है यो चाहिँ मैले पाउने सूचना हो त्यो बाहेकका सूचना हो भन्ने यदि नागरिकलाई लाग्यो भने त्यो बेला नागरिकसँग सूचना अधिकारी र कार्यालय प्रमुख विरुद्ध मुद्दा हाल्ने जसलाई चाहिँ कानुनको भाषामा पुनरावेदन भनिन्छ राष्ट्रिय सूचना आयोगमा त्यो हाल्न सक्ने चाहिँ एउटा कानुनी व्यवस्था चाहिँ कानुनमा छ अब भनेपछि त नागरिकले चाहिँ पाँच प्रकारका सूचनाका बारेमा चाहिँ यथेष्ट ज्ञान हुनु पर्यो नभएदेखि गुमराहमा राख्ने खालको जुन समस्या पनि आउन सक्छ हो हो त्यो पाँच प्रकारका के हो भनेर भन्दा एउटा देशको सार्वभौम सत्ता राष्ट्रिय अखण्डता राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पुग्छ भने त्यो सूचना दिनु पर्दैन संरक्षण गरेर राख्नुपर्छ भनिएको छ एक दोस्रो भनेको यस्तो सूचना जुन सूचना सार्वजनिक गर्दा त्यसले भइरहेको चाहिँ छानबिन अनुसन्धान तहकिकातमा गम्भीर असर गर्छ भने त्यस्तो सूचना दिनु पर्दैन तेस्रो भनेको यस्तो सूचना जुन सूचना सार्वजनिक गर्दा त्यसले जातीय सामाजिक साम्प्रदायिक विभेद चाहिँ खलबलिन्छ भने त्यस्तो सूचना दिनु पर्दैन चौथो भनेको यस्तो सूचना जुन सूचना सार्वजनिक गर्दा त्यसले देशको आर्थिक मौद्रिक र बौद्धिक सम्पत्तिमा गम्भीर खलल पुग्छ भने त्यस्तो सूचना सार्वजनिक गर्नु पर्दैन र पाँचौँ भनेको यस्तो सूचना जुन सूचना सार्वजनिक गर्दा अरूको निजत्वको विषय अरूको निजी व्यक्तिको अरूको मैले मेरो निजी विषय माग्न पाउने भएँ तर अरूको निजी विषय माग्न पाउँदैन त्यस कारणले अरूको निजत्वको विषय छ भने यी पाँचवटा पाइँदैन यो पाँच प्रकारका बाहेक नेपालका हरेक सार्वजनिक निकायमा रहेका प्रत्येक सूचनामा नेपाली जनताले माग्न पाउने अधिकार छ भनेर जनताले बुझ्नुपर्छ र कर्मचारी प्रशासनले कर्मचारी तन्त्रले सूचना अधिकारीले कार्यालय प्रमुखले त्यो पाँच प्रकारको हो भनेर यदि चाहिँ दावी गरिरहँदा पनि नागरिकलाई लाग्यो होइन यो चाहिँ उसले सूचना लुकाउनका लागि चाहिँ त्यो तर्क गरेको भन्ने लाग्यो भने नागरिकले त्यसका विरुद्ध राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्नुपर्छ अब यो सूचना को हकको प्रयोगलाई लिएर यसको बुझाइमा पनि समस्या हुनसक्छ अहिले देशैभरि स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो होइन कतिपय पुरानै दोहोरिए पनि अधिकांश नयाँ देखिन्छ होइन अब नयाँ यसरी आएका जनप्रतिनिधिहरू र जसले नागरिकले सूचना
माग गर्नुहुन्छ उहाँहरूका बिचमा बेला बेलामा समस्याहरू पनि आउन सक्छन्। यो कानुनलाई टेकेर सूचना पनि सही सूचना सम्प्रेषण पनि हुने जसलाई जे सूचना चाहिए हो र दिने सरकारी अधिकारीहरू अथवा कर्मचारी जनप्रतिनिधिलाई पनि सजिलो हुने गरी चाहिँ यो कानुनको कार्यान्वयनको पाटो चाहिँ लाई चाहिँ व्यवहारिक बनाउन चाहिँ तपाईहरुको अनुभवले के देखाउँछ? अब दुई तीनवटा कुरा छ। एउटा कुरा त अहिले सरस्वती तपाईले सामान्य रूपले हेर्दा अनि जति पनि स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आउनुभएको छ उहाँलाई म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने यदि तपाईको एकरति पनि लोकतन्त्रमा विश्वास छ, यदि तपाईं देशको संविधान र कानून पालना गर्नुहुन्छ भने अघि मैले भनेको दफा तीन अनुसारका पाँच प्रकारका भएका प्रत्येक सूचना जनता माग्न आउँदा तपाईले दिनुपर्छ। जनता माग्नमा आउँदा मात्र होइन, सूचनाको हक सम्बन्धी कानूनको दफा पाँचले के व्यवस्था गरेको छ भने सार्वजनिक गर्नुस्, जनता सूचना माग्न आइरहनु पर्दैन, लोकतन्त्रमा सार्वजनिक निकाय आफै पारदर्शी भएर जनतालाई सूचना दिनुपर्छ जसलाई प्रोएक्टिभ डिस्क्लोजर भनेर कानूनले व्यवस्था गरेको छ। 20 बुदामा प्रत्येक चाहिँ कार्यालयले प्रत्येक सार्वजनिक निकायले तीन महिनामा जनतालाई स्वतः खुलासा गर्नुपर्छ, आफै सूचना दिनुपर्छ। तर त्यो सूचना दिँदा दिँदै पनि त्यो चाहिँ विभिन्न माध्यमबाट चाहिँ जनतामा सार्वजनिक गर्नुपर्छ भन्ने कानूनको व्यवस्था छ। त्यो कानूनले गरेको त्यो व्यवस्था अनुसार सार्वजनिक निकायहरू आफै पारदर्शी भएर जनतामा सूचना दिँदा दिँदै पनि जनतालाई ती 20 प्रकारका सूचनाबाट चित्त बुझेन, अरू पनि उसलाई आवश्यक पर्यो सूचना माग्नु पर्यो भन्ने लागेको खण्डमा मात्रै जनता सूचना माग्न जाने हुन्। त्यस कारण पहिला के बुझ्नु पर्यो चाहिँ सबै जनप्रतिनिधिहरूले भने कि म लोकतान्त्रिक शासन प्रणालीको जनताको प्रतिनिधि हुँ, त्यो यो मेरो कार्यालयको मेरो पालिकाको मेरो चाहिँ महानगरपालिकाको चाहिँ सूचनाको अन्तिम सम्पूर्ण चाहिँ काम कारवाही विवरणको चाहिँ जान्न पाउने अधिकार जनतामा छ र जनता सूचना माग्न आइरहनु पर्दैन, म आफैले ट्रान्सपरेन्ट भएर म आफैले जनतालाई कानुन बमोजिम तीन महिनामा सबै सूचना सार्वजनिक गर्छु भनेर त्यो एउटा चाहिँ भावना उहाँमा हुनुपर्छ। यदि त्यो भएन भने उहाँ लोकतान्त्रिक शासन प्रणालीप्रति प्रतिबद्ध त्यो त्यसप्रतिको कमिटेड एउटा जनप्रतिनिधि हो भनेर मान्न सकिँदैन एउटा कुरो। यसको व्यवहारिक कठिनाइ चाहिँ के छ भने यो सार्वजनिक निकायपट्टि छैन, बरु एउटा कुरो के छ भने जनताको पक्षमा चाहिँ यसलाई अलिकति व्यवहारिक बनाउन कानुन संशोधन गर्न जरुरी छ। जस्तो अहिले के गरिएको छ भने कि सूचना अधिकारीसँग कुनै पनि नेपाली नागरिकले सूचना मागेपछि अधिकतम 15 दिनमा सूचना दिने भनिएको छ। त्यो अधिकतम 15 दिन भनिएको चाहिँ त्यो 15 दिन लगाउनुपर्छ भन्ने अर्थ त्यसको होइन। यसको चाहिँ के भने साह्रै कुनै खोजबिन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, पत्ता लगाउनुपर्ने, कतैबाट कलेक्सन गर्नुपर्ने सूचना छ भने अधिकतम 15 दिन लाग्न सक्छ भनिएको हो। तर जीव ज्यानसँग सम्बन्धित सूचना भए 24 घन्टाभित्र दिनुपर्छ भनिएको छ, तर सूचना अधिकारी र कार्यालय प्रमुखहरूले त बहाना निकालेर अधिकतम 15 दिन लगाउँछन्। 15 दिन अधिकतम भनेको उहाँहरूले दिने नै 15 दिन हो भने सामान्य सूचना त दिन सकिनेछ भने दुःख दिने नियतले 15 दिन लगाउने परिस्थिति भएको हुनाले यो 15 दिन चाहिँ अबको आधुनिक जमानामा अब त्यो जुन डिजिटलको एज आइसक्यो सब आर्काइभ गर्ने सिस्टम बसिसकेको अवस्था अब अधिकतम 15 दिन होइन कि अब अधिकतम 7 दिन राख्नुपर्छ भन्ने मलाई लाग्छ। बरु चाहिँ क्याटेगोरी गरिदिनुपर्छ, जस्तो चाहिँ जीवजनसँग सम्बन्धित सूचना भए चाहिँ नागरिकलाई 24 घन्टामा दिने, सामान्य प्रकृतिको भए 2 दिनभित्र दिने, अनि त्यसपछि गएर क्याटेगोरी गरेर अनि अधिकतम खोज अनुसन्धान गर्नुपर्ने सूचना भए 7 दिन भनेर यो एउटा संशोधन गर्न जरुरी छ। एक दोस्रो भनेको अहिले पनि हाम्रो 5 वर्ष कार्यकालमा हामीले प्रोएक्टिभ भएर धेरै आदेश जारी गरिसकेपछि लगभग नेपालका सार्वजनिक निकायहरूमध्ये म ठ्याक्कै त भन्न सक्दिनँ तर मोटामोटी 25-30% कार्यालयहरूले मात्रै प्रोएक्टिभ डिस्क्लोजर गर्छन्। उनीहरूले चाहिँ त्यो स्वतः खुलासा गरेर जनतालाई सूचना दिनुपर्ने दायित्वबाट सबै पन्छिएका छन्। त्यो किन भयो भन्ने चाहिँ हाम्रो अनुभव छ 5 वर्षमा भने कि सूचना जनताले माग्दा नपाउँदा मुद्दा दायर गरेपछि सिधै दण्ड कारवाही विभागीय कारवाही गर्ने कानुनी व्यवस्था छ, तर प्रोएक्टिभ डिस्क्लोजर नगर्दा के गर्ने भनेर सिधा कानुनले चाहिँ दण्डित गर्ने भनेको छैन, घुमाएर छ। राष्ट्रिय सूचना आयोगले आदेश गरेपछि त्यो आदेशको चाहिँ पालना गरेन भने 10,000 दण्ड गर्ने व्यवस्था त गरेको छ, तर के भने प्रोएक्टिभ डिस्क्लोजर नगर्दा के हुने भन्ने प्रष्ट कानुनी व्यवस्था नभएको कारणले पनि यो नभएको हो कि भन्ने हाम्रो अनुभवको आधारमा हामीले के सरकारलाई सुझाव पनि दिएका छौँ कि प्रोएक्टिभ डिस्क्लोजर नगर्ने कार्यालयलाई बजेट रोक्का गर्ने, विभागीय कारवाही गर्ने, दण्ड सजाय गर्ने प्रष्ट कानुनी व्यवस्था हुनु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसको मूल्याङ्कनको मापनमा पनि कुनै इन्डिकेटर राखिदिने यो पनि हुन सक्छ नि एउटा, यो हामीले सिफारिसै गरेको छ। त्यो के भने कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनको जुन व्यवस्था छ त्यो व्यवस्थामा चाहिँ सूचनाको हकको जुन प्रयोगमा उसको भूमिका पनि एउटा मापदण्डको आधार भयो भने अनि उनीहरूले सूचना दिनका लागि प्रेरित हुन्छन् भन्ने चाहिँ हामीले सुझाव दिएका छौँ। र अब अर्को सप्लाई साइडमा आपूर्ति पक्षकालाई को व्यवहारिक कठिनाई
पनि एउटा के बुझिदिनु पर्छ र त्यसमा पनि के संशोधन गर्न जरुरी छ भने जस्तो सूचनाको हक सम्बन्धी ऐन 2064 ले प्रत्येक 3-3 महिनामा सूचना सार्वजनिक गर्ने भनेको छ उतातिर सुशासन ऐनले 4 महिना भनेको छ यो दुईटा चाहिँ एउटै प्रकृतिको विवरण चाहिँ सार्वजनिक गर्नुपर्ने भए पनि दुई खालको चाहिँ हुँदाखेरि अलिकति टाइम फ्रेम चाहिँ नमिल्ने भएकोले त्यसलाई दुईटैलाई 3 महिना गरिदिएर सुशासन ऐन संशोधन गरेर त्यसलाई चाहिँ 4 महिना बढाउँदा यो सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ 3 महिनाको सट्टा जनतालाई सूचना दिने कुरा 4 महिना बढाउनु वाञ्छनीय हुँदैन उपयुक्त हुँदैन त्यसकारणले सुशासन सम्बन्धी ऐनको चाहिँ उसलाई घटाएर त्यसलाई पनि 3 महिना गर्यो भने कम्तीमा चाहिँ समान भयो भने एकैपटक दुईटा काम चाहिँ हुने हुनाले सम्बोधन यो व्यवहारिक चाहिँ ऊ चाहिँ अप्ठ्यारो चाहिँ फुकाइदिनुपर्छ भन्ने मलाई लाग्छ अब यो जुन हामीसँग कानुन छ यो कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ कार्यालयहरूमा चाहिँ अनिवार्य रूपमा सूचना अधिकारी प्रवक्ता यस्ता खालका सूचना डेस्क राख्नुपर्ने प्रावधानहरू पनि देखिन्छन् तर सूचना अधिकारी त तोकिन्छ होइन कुनै न कुनै कार्यालयले आफ्नो वेबसाइटमा व्यक्ति भनेर तोक्ला तर त्यो सूचना अधिकारी उसँग सूचनै हुँदैन तपाईँले राम्रो कुरो चाहिँ स्मरण गराउनुभयो कानुनसँग हामीले त्यही अनुभव गरेर सूचना अधिकारीका धेरै गुनासो सुन्यौँ हामीले जस्तो अझ अरू सामान्य प्रकृतिको सूचना भन्न दौँ त्यो त अब लगभग अब त एउटा ट्रेन्ड बदलिसक्यो अब सूचना अधिकारीले म सूचना अधिकारी मलाई त के अरे कारवाही हुन्छ सूचना नदिए त्यस कारण सूचना दिँदैनौँ भने त म यसो गर्छु उसो गर्छु भनेर पनि सूचना लिन थालेको ट्रेन्ड बढेको छ तर एउटा अप्ठ्यारो म अझ सुनाउँछु मानिलिउँ कुनै चाहिँ नेपाली नागरिकले कुनै सार्वजनिक निकायमा गएर बिल भरपाई माग्छ सूचना अधिकारीसँग तर लेखापालले सूचना अधिकारीलाई के अरे बिल भरपाई दिँदैन त दण्डित को हुनुपर्छ सूचना अधिकारी अथवा कार्यालय प्रमुख अनि हामीले के अनुभव गर्यौँ भने सूचना अधिकारीको यो अप्ठ्यारोलाई बुझेर कानुनमा के संशोधन गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ सरकारलाई भने कि यदि सूचना अधिकारीलाई सूचना नदिने शाखा जिम्मेवार छ उसलाई दिँदैन उसले पत्रचार गरिसकेपछि उसले चाहिँ नि सूचना आएको आदेशअनुसार मलाई चाहियो सूचना भनेर बिल भरपाई अथवा अन्य सूचना माग्दाखेरि पनि नदिने शाखाको कर्मचारी पनि दण्डको भागीदार हुने गरी कानुनको व्यवस्था हुनुपर्छ त्यो संशोधन हुनुपर्छ भनेर सूचना आयोगमा हामी रहँदा हामीले सरकारलाई कानुन संशोधनको सिफारिस गरेका छौँ यो अत्यन्त जरुरी छ खास गरी बिल भरपाईका विषयमा किनभने सबभन्दा ठुलो चाहिँ यो अपारदर्शी हुने भ्रष्टाचार हुने व्यथिति हुने भनेको खर्च विवरणमा हो अनि नागरिकलाई सबभन्दा चासो पनि हो नागरिकलाई सम्बन्ध चासो त सबैभन्दा महत्त्वपूर्ण यो चाहिँ सूचनाको हकको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ आधारभूत ऊ नै के हो भने जनताले जसले कर तिरेको त्यसको अवस्था के हो जानकारी पाउनु पर्ने नि आफूले तिरेको करको सदुपयोग भएको छ कि छैन भनेर जनताले प्रत्येक कार्यालयमा रहेको एक एक खर्चको हिसाब किताब माग्न पाउने उसको अधिकार छ तर त्यो अधिकार प्रयोग गर्दा सूचना अधिकारीलाई चाहिँ लेखापालले चाहिँ त्यो बिल भरपाई खर्च विवरण नदिने ट्रेन्ड देखिएको हुनाले त्यो लेखापाललाई पनि लेखापाल मात्रै भन्दिनँ म सूचना अधिकारीलाई सूचना नदिने प्रत्येक शाखाको कर्मचारी पनि दण्डको भागीदार हुने गरी कानुनमा संशोधन गरौँ भने यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ जस्तो कतिपय बेला चाहिँ हाम्रै क्षेत्रमा पनि सूचना माग गरेर सूचनाको हक प्रयोग गरेर त्यही फर्मेटको निवेदन दर्ता गराएका कतिपय सञ्चारकर्मीहरूलाई चाहिँ विज्ञापन नपाएको अथवा अरू नपाएको झोकमा यो कार्यालय दुःख दिनलाई अनावश्यक सूचना मागेर हामीलाई चाहिँ यस्तो गरे भन्ने ढङ्गको गुनासाहरू पनि उहाँहरूको आउँछन् त्यो कतिको जायज हो त्यो अत्यन्त गैर जिम्मेवार कुरा हो त्यो दुःख दिन हो भने उहाँ सफा हुनुहुन्छ उहाँ सफेद हुनुहुन्छ उहाँ चाहिँ सही बाटोमा हुनुहुन्छ दिए त सकिगयो उहाँले सूचना दिए सकिगयो नि उहाँले सूचना नदिनुपर्ने कारण के हो यस्तै एउटा प्रश्न चाहिँ एकजना सहसचिवले म नाम लिन चाहन्न उहाँले भन्नुभएको थियो उहाँहरू त्यो मैले तेल दिइनँ भनेर पेट्रोल दिइनँ भनेर उहाँले सूचना माग्नुभयो कुनै पत्रकारले भन्नुभयो भन्नुभयो मैले उहाँलाई प्रश्न गरेँ अनि तपाईँले तेल दिनुभयो कि सूचना दिनुभयो त मैले तेल दिएँ सर आयुक्तज्यू म आयुक्त हुँदै अनि मैले भने तपाईँ कति बदमास हो तपाईँले किन तेल दिनुभयो किन सूचना दिनुभयो किनभने त्यो सूचना दिँदा तपाईँ भ्रष्टाचारमा पर्न सक्नुहुन्छ तपाईँले व्यथिति गर्नुभएको थियो त्यही भएर तपाईँले तेल दिनुभयो सूचना दिएर तपाईँले त्यसले म तेल दिन्न तँलाई म सूचना दिन्छु भनेर किन भन्ने आँट गर्न सक्नु भएन तपाईँ आफू नैतिक धरातलमा हुनुहुन्छ भने तपाईँले सूचना दिन सक्नुहुन्थ्यो जब तपाईँको नैतिक धरातलबाट च्युत हुनुहुन्छ अनि तपाईँ चाहिँ यी बाहनाबाजी निकाल्नुहुन्छ सूचना दिनुहोस् न गलत काम गर्नुभएको छैन बदमासी गर्नुभएको छैन तपाईँको नियत सफा छ भने तपाईँले सूचना दिए भने तपाईँलाई हुने दुःख के हो र भने तर म एउटा त्यो फेरि पनि आग्रह गर्छु सूचना माग्ने पत्रकारले होस् अरू कुनै पनि नागरिकले माग्दाखेरि चाहिँ बुदागत रूपमा छोटो बरु धेरै पटक माग्ने तर छोटो छोटो मागिदिने
ताकि उनीहरूले बहाना बनाउन सक्नु, जस्तो 10 वर्षको एकैचोटि मागिँदा उनीहरूले पनि त्यो एउटा चाहिँ एउटा झन्झट पनि हुन्छ, समस्या पनि हुन्छ, नेपालको प्रणाली त्यही हो, त्यहाँ अलिक दुःख पनि हुन्छ, त्यसरी सूचना मागेर चाहिँ के अहिले हामीले देखिरहेका छौँ कतिपयले सूचना मागेको 5 वर्ष जनप्रतिनिधिको कार्यकाल सकियो, त्यो अवधिभरको चाहिँ खर्च विवरण बिल भरपाई अनि यो ढङ्गको मागिरहनु, 5 वर्षको नमागेर प्रत्येक वर्ष मागिदिने कि, प्रत्येक वर्ष माग्यो भने अनि त्यो बहाना गरेर सूचना नदिन चाहनेहरूलाई जवाफ हुँदैन नि, त्यस कारण त्यो गर्दा छोटो छोटो बुदामा मागिदिने, प्रष्टसँगले सूचना माग्ने र चाहिँ एकदम तदारुकताका साथ प्रत्येक वर्षमा 6-6 महिनामा मागिरहने कि, त्यसो गर भने उनीहरूले बहाना बनाएर सूचना लुकाउने अवसर पाउँदैन, त्यो पनि म आग्रह चाहिँ गर्छु। सूचना माग्ने पत्रकारले सूचना मागेर ऊ जानकारी ऊ कार्यालय त्यो सम्बन्धित कार्यालयका विषयमा ऊ अपडेट भए पनि भयो, हामी कहाँ के पनि अर्को ट्रेन्ड छ भने पत्रकारहरूलाई लाग्ने आरोप चाहिँ तपाईँ आफै पनि पहिला पत्रकारै भएका हिसाबले पनि अहिले पनि पत्रकारै हुनुहुन्छ, पत्रकार त पूर्व हुने कुरो भएन, पूर्व हुँदैन, आयुक्त पूर्व भयो तर पत्रकार पूर्व हुँदैन, भनेदेखि सूचना माग्यो मलाई यत्रो दिन दुःख दियो तर त्यो समाचार लेखेन उसले भनेर पनि भन्छ, यो तर्क गरेर बुझाउनु पर्छ हामीले हजुर। बरु म सल्लाह दिन्छु भने पत्रकार साथीहरूले सूचना माग्दा म फलानु मिडियाको भनेर नजानुहोस्, लेटर प्याड प्रयोग नगर्नुहोस्, तपाईँ विशुद्ध नेपाली नागरिक भएर जानुहोस्, म रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका वडा नम्बर 6 निवासी फलानो भनेर जानुहोस्, तर कारण के खुलाउनुहोस् भने कारण खुलाउँदा चाहिँ सङ्केत गर्नुहोस् यो प्रकाशन प्रसारण गर्नका लागि, कारण त व्यक्तिगत प्रयोजनका लागि होइन, तपाईँले कारण खुलाउँदा पत्रकार हो भन्ने सङ्केत गर्नुहोस् तर तपाईँ चाहिँ पत्रिकाको लेटर प्याडमा अथवा तपाईँ चाहिँ म पत्रकार हुँ भनेर नजानुहोस्, त्यसले प्रभावित पार्न सक्छ, तपाईँ विशुद्ध नागरिक भएर के भएर जानुहोस् तर त्यो कारण खुलाउँदा के सङ्केत गर्नुहोस् भने यो सूचना के का लागि भनेर प्रयोजन खुलाउनुपर्छ, त्यहाँ चाहिँ यो सूचना प्रकाशन गर्न प्रसारण गर्न भनेर जानुहोस्, तर पत्रकारको लेटर प्याड र चाहिँ ऊ प्रयोग नगर्नुहोस्। म तपाईँलाई एउटा रमाइलो उदाहरण पनि सुनाउँछु, कतिपय साथीहरूले पत्रकार साथीहरूले सूचना माग्नुहुन्थ्यो, म आयुक्त थिएँ, पत्रकारै भएँ होइन, आफ्नो बिरादरीको दाइ भाइ साथी भएको, अनि यशोदा तिमसिना पनि म पनि पत्रकार, हामी दुईजना थियौँ, अनि साथीहरू लेटर प्याडमा ल्याएर अथवा फलाना पत्रकार भनेर पुनरावेदन गर्नुहुन्थ्यो, मैले सबै साथीहरूलाई बोलाएर यसो नगर्नुहोस्, तपाईँले यदि चाहिँ पत्रकार हो भन्नुभयो भने हामी दुईजना त प्रभावित हुने भयौँ नि त, हामीलाई तपाईँले प्रभावमा पार्न खोजेको जस्तो देखियो, त्यस कारणले तपाईँ पुनरावेदन गर्न आउँदा विशुद्ध नेपाली नागरिक भएर आउनुहोस्, हामीले गर्ने न्याय सम्पूर्णलाई समान रूपले गर्ने हो, त्यस कारणले तपाईँ सूचना हकले पनि त्यही भन्छ, नागरिकलाई पत्रकारलाई छुट्टै क्याटेगोरीमा राख्दैन, त्यस कारणले मैले त्यो आग्रह गरेर साथीहरूलाई कन्भिन्स गरेर पछि उहाँहरूले त्यो लेटर प्याडमा पुनरावेदन गर्ने अथवा चाहिँ पत्रकारको परिचय खुलाउने काम चाहिँ बन्द गर्नुभएको थियो। म चाहिँ सबै साथीहरूलाई के विनम्रतापूर्वक आग्रह गर्छु भने एकता यो कानुनको चाहिँ प्रभावकारी कार्यान्वयनमा बाधा र चुनौती पत्रकारको कानुन हो भनेर कर्मचारी तन्त्रले सिर्जना गरिरहेछ, त्यसमाथि हामी यो पत्रकारको नै कानुन हो भन्ने जसरी प्रस्तुत हुनुभन्दा यो नेपाली नागरिकको चाहिँ कानुन हो, म एउटा पत्रकार पनि नेपाली नागरिक भएकाले यसको प्रयोग गरिरहेको छु, भलै फरक के हो भने अरू नागरिक र पत्रकार बिचको भिन्नता के हो भने एउटा सामान्य नागरिकले त्यो सूचना लाँदा ऊ आफै मात्र ज्ञानी हुन्छ, ऊ आफैले मात्र प्रयोग गर्छ उपभोग गर्छ, तर एउटा पत्रकारले प्राप्त गर्यो भने लाखौँ करोडौँ नागरिकका लागि त्यसको लाभ प्राप्त हुन्छ, र यही कारणले मैले चाहिँ कर्मचारी तन्त्रलाई विनम्रतापूर्वक आग्रह गर्ने के गरेको छु भने कि तपाईँ नागरिकको भलाइलाई सोचेर पत्रकार चाहिँ सूचना माग्न आउँदा अझ बढी तनाखु अझ बढी तदारुकताका साथ सहयोग गर्नुहोस् है, किनभने ऊ पत्र उसलाई दिएको होइन नि, पत्रकारलाई दिएको होइन कि, त्यो पत्रकार मार्फत लाखौँ नेपाली जनता चाहिँ जो माग्न आएनन् उनीहरूका लागि पनि दियो भन्ने अर्थमा त्यसरी चाहिँ पत्रकारले ग्रहण गर्यो, अन्यथा यो मेरो लागि हो भन्ने जसरी बहाना बनाएर पत्रकारको कानुन हो कि भनेर आशंका गर्ने भ्रम फैलाउने प्रयत्न भइरहेको छ, त्यसलाई चिर्ने ढङ्गले पत्रकारहरू पनि म पत्रकार भएर होइन नेपालको नागरिक भएर यसको प्रयोग गरिरहेको छु, तर यो प्रयोग गरेर म पत्रकार भएको चाहिँ एउटा फाइदा के हो भने म लाखौँ नेपाली जनतालाई यसबाट सुशिक्षित गर्छु भन्ने ढङ्गले प्रस्तुत भइदियो भने त्यो बेस्ट हुन्छ। अब अन्त्यमा हामीले अघि अब हामी उन्नत लोकतन्त्रको बाटोमा छौँ अभ्यासमा छौँ त भन्यौँ हामीले होइन, तर यहाँलाई 5 वर्ष सूचना आयोगमा बसेर काम गरिरहँदा र आजको दिनसम्म आइपुग्दाखेरिमा चाहिँ यो सूचनाको हकका बारेमा हामी त रूपन्देही काठमाडौँ विराटनगर मात्रै होइन, कर्णाली बझाङ बाजुरा दार्चुलाका नागरिक पनि छन् होइन, के सबैमा यो अभियान अथवा यो सूचनाको हकको
राइट्स का बारे में ज्ञान चाहिँ सबै ठाउँ छ यसलाई व्यापक रूप में फैलाउन चाहिँ के गर्नुपर्छ अत्यन्त सान्दर्भिक संवेदनशील प्रश्न गर्नु यो सूचना को हक को प्रभावकारी कार्यान्वयन को तीनटा पक्ष छ एउटा भनेको आपूर्ति पक्ष जो कर्मचारी तंत्र हो अर्को डिमांड साइड जो जनता हो र अर्को नियामक निकाय राष्ट्रीय सूचना आयोग यो तीनटा पक्ष को कुरा गर्दा मैले के अनुभव गरेको छु भने पहिलो र हाम्रो कार्यकालसम्म आइपुग्दा हामीले जनता जगाउने महाअभियान लिएर देशभरि प्रत्येक करिब मलाई लाग्छ 77 वटा जिल्लामध्ये एउटा दुईटा जिल्ला चाहिँ हामी पुगेनौँ होला सबै जिल्ला पुग्यौँ राजधानीमा त धेरै पटक गऱ्यौँ यो सबै गरिसकेपछि मलाई के लाग्छ भने अब आफ्नो व्यथिति आफ्नो गलत काम आफ्नो चाहिँ भ्रष्टाचार लुकाउनका लागि बहानाबाजी गर्नु बाहेक कर्मचारी तन्त्रले नेपालमा नेपालको संविधानको धारा 27 बमोजिम बनेको सूचनाको हक सम्बन्धी एन बमोजिम नेपाली नागरिकलाई 5 प्रकारका बाहेक सबै सूचना दिनुपर्छ भनेर अब नबुझेको अवस्था छैन कर्मचारी यो सप्लाई साइडलाई अब बहानाबाजी बाहेक है नबुझेको अवस्था छैन त्यस्तै नियामक निकाय सूचना आयोग पनि आफूले प्राप्त गरेको साधन स्रोतका आधारमा भरसक सकेसम्म प्रयत्न गरिरहेकै छ सबैभन्दा समस्या भनेकै के हो भने र यो प्रभावकारी कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेकै डिमान्ड साइड हो माग पक्ष हो जो चाहिँ जनता हो त्यो जनता नजागुन्जेलसम्म त्यो जनतामा यसको चेतना नपुगुन्जेलसम्म यी दुईटै पक्ष यो नियामक निकाय पनि सप्लाई साइडमा जतिसुकै चेतना भए पुगे पनि त्यसको प्रभावकारी कार्यान्वयन सम्भव छैन तर दुःखपूर्वक भन्नुपर्छ एउटा प्रयत्नले त्यो हाम्रो पछिल्लो 5 वर्षको प्रयत्नपछि र अहिले पनि अलिअलि प्रयत्न भइरहेको छ यो प्रयत्नले अब एउटा सहरी क्षेत्रमा जागरुक नागरिकहरूको तहमा त यो विषय पुग्यो तर अब आम नेपाली नागरिकको घर घर दैलो दैलोमा यो विषय नपुग्ने चाहिँ सूचनाको हकको प्रभावकारी कार्यान्वयनको बाधक हो त्यस कारणले मैले त के भन्ने गर्थेँ त्यस बेला आयुक्त हुँदा भने जनता जागेको दिन कसैले दिन्न भनेर कसैले म अधिकार म आफै भित्र राख्छु भनेर सक्दैन तर जनता जागेको दिन कठालो समातेर पनि आफ्नो अधिकारको चाहिँ रक्षा गर्छ तर जनता जगाउन सक्नुपर्छ भनेर राष्ट्रिय सूचना आयोगमा त्यो हाम्रो पछिल्लो 2 वर्ष हामीले जनता जगाउने महाअभियान भनेर हामीले देशव्यापी रूपमा कसलाई प्रशिक्षित गऱ्यौँ भन्दा अब तपाईँलाई म यो अन्तिममा म यो बुझाउन चाहन्छु यो उपयोगी हुन्छ भन्ने मलाई लाग्छ जनता जगाउने महाअभियान भनेर हामीले कहाँ जाने त हामी त यो भनौँ न 30-35 जनाको चाहिँ राष्ट्रिय सूचना आयोग चाहिँ प्रत्येक जनताको घर दैलोमा त पुग्दैन हामीले जनता जगाउने महाअभियान अन्तर्गत 2 चरणमा कार्यक्रम गऱ्यौँ एउटा प्रत्येक राजनीतिक दललाई बुझाउँ र राजनीतिक दललाई भन्यौँ कि तिमीले अब कम्तीमा तिमी सत्तामा छौ भने तिमीलाई सूचना लुकाउन उद्यत होला तर तिमी प्रतिपक्षमा हुँदा त तिमीलाई सूचना माग्न जरुरी हुन्छ नि कम्तीमा आफ्ना पार्टीका कार्यकर्तालाई तिमी भन्देऊ कि तिम्रो यस्तो अधिकार छ तिमी पनि प्रयोग गर र आफ्ना मतदातालाई आफ्ना चाहिँ जनतालाई पनि भन भनेर चाहिँ यो सूचनाको हक चाहिँ घर घर दैलो दैलो पुर्याउन मद्दत गर भनेर एउटा जनता जगाउने महाअभियान अन्तर्गत हामीले राष्ट्रिय पार्टीहरूलाई पनि केन्द्रीय तहमा प्रशिक्षण दियौँ एउटा जसको देशव्यापी सबभन्दा ठुलो नेटवर्क नेटवर्क छ एउटा अर्को हामीले के गर्यौँ भने हामीले 753 वटै पालिकाका प्रमुख उपप्रमुख र प्रशासकीय प्रमुखलाई चाहिँ बोलाएर प्रदेश प्रदेशमा हामीले अन्तर्क्रिया गरेर बुझायौँ तर त्यो बेला मलाई हामीलाई थाहा थियो कि त्यो बेला पालिकाका प्रमुख उपप्रमुखहरू आफै सूचना चाहिँ लुकाउन उद्यत भइरहेको बेला उहाँहरूले घर घर दैलो दैलोमा लगेर भनिदिनुहुन्छ त्यस बेला भन्ने अपेक्षासहित हामीले गरेका थिएनौँ हामीले के अपेक्षासहित गरेको हो त्यो जनता जगाउने महाअभियान भने कि उहाँहरू सधैँका लागि मेयर सधैँका लागि पालिका अध्यक्ष उपाध्यक्ष त हुनुहुन्न उहाँहरू अब अहिले त कति नयाँ आइसक्नु पनि पुरानाले त आफ्नो पालिका छोड्नु हो ती पालिका प्रमुखहरू जो हिजो हुनुहुन्थ्यो ती पालिकाका अध्यक्षहरू उपाध्यक्षहरू उपप्रमुखहरू जो हिजो हुनुहुन्थ्यो आज हुनुहुन्न अब उहाँहरूका लागि सूचनाको हक चाहिँ एउटा जनता जगाउने एउटा टुल्स हुनसक्छ र उहाँहरूले प्रत्येक पालिकामा घर घर दैलो दैलोमा गएर यो कुरो भनेर सूचना माग्न लगाउनुहुन्छ भनेर हामीले जनता जगाउने महाअभियान अन्तर्गत यो प्रयत्न गरेका थियौँ त्यो अझै पनि सन्तोषजनक रूपमा चाहिँ घर घर दैलो दैलोमा पुग्न सकेको छैन म तपाईँको टेलिभिजन मार्फत अहिलेको राष्ट्रिय सूचना आयोग सरकार अभियन्ताहरू सबै नागरिक समाजका अगुवाहरू पत्रकार साथीहरू सबैलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने लोकतन्त्र सुदृढ हुने जवाफदेही पारदर्शी प्रणालीले नै हो त्यो पारदर्शिता जवाफदेहिताको अचुक औजार भनेको सूचनाको हक हो त्यो सूचनाको हकको प्रभावकारी कार्यान्वयनको
चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको माग पक्ष हो, जनता हो। त्यो जनताको घर घर दैलो दैलोमा यो चेतना कि लोकतन्त्रमा तिमी प्रत्येक कार्यालयको सूचनाको अन्तिम मालिक हौ, यसको प्रयोग गर, यो गर्यो भने मात्र तिमीले राज्यलाई सरकारलाई आफूप्रति जवाफदेही आफूप्रति उत्तरदायी बनाउन सक्छौ र चाहिँ आफ्ना सेवा सुविधामा चाहिँ सरल तरिकाले प्रयोग गर्न सक्छौ भनेर यो चेतना सबै मार्फत यो कसैको एक्लो प्रयासले हुँदैन, सबैको प्रयासले यो घर घर दैलो दैलोमा पुर्याउ भन्ने म आग्रह पनि गर्न चाहन्छु। सूचनाको हक पूर्ण रूपमा कार्यान्वयन भयो भने हाम्रो समाज कस्तो बन्छ? यो कानुन धेरै दाबी त म गर्दिनँ, नागरिक यति सशक्त हुन्छ, यति सबल हुन्छ, यति सर्वशक्तिमान हुन्छ कि जनताप्रति उत्तरदायी नहुने शासक एक छिन पनि टिक्दैन, छोटकरीमा भन्नुपर्दा। र भ्रष्टाचार म 100% निर्मूल हुन्छ भन्दिनँ, तर 85% 90% अथवा 75% चाहिँ भ्रष्टाचार निर्मूल। हस्, हामी त्यो अवस्थाको कल्पना गरेर यो अभियानमा सधैँ सँगै छौँ। यो यहाँको जुन अभियान छ, जनता जगाउने अभियान, आयुक्त भए पनि नभए पनि निरन्तर जसरी यहाँ लाग्नुभएको छ, यहाँलाई अझै सफलता मिलोस्। व्यस्त समयका बावजुद यो सूचनाको हक सन्दर्भमा कुराकानीका लागि हामीसँग आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले तिनजेल कुराकानी गऱ्यौँ कि नेपालमा सूचनाको हक, यसको प्रयोग र अवस्थाका विषयमा कुराकानी गऱ्यौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त वरिष्ठ पत्रकार किरण पोखरेल। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।